हरिओम नारायण नमस्कार अनि स्वागत छ हजुरहरुलाई हाम्रो जिज्ञासा च्यानलमा म धर्मराज आर्याल नारीहरुको महानतम पर्व नारीहरुको उत्सव माइतीको आँगनमा बसेर मनाइने यो हरितालिका तीज यो महान पर्वको दिनमा हामीले व्रत गर्छौं व्रतको दिनमा हामीले घरमै भगवान साम्ब सदाशिवजीको हरितालिका तीजको व्रत पूजन कसरी गर्ने त्यो पनि भगवान शिवजीले माता पार्वतीलाई बताउनु भएको त्यो विधि हजुरलाई बताउँछु वार्षिक व्रत रत्नावली नाम गरेको ग्रन्थमा जो उल्लेख छ यो विधिले हजुरले पूजा गर्नुभयो भने व्रतको तपाईलाई पूर्णतः फल प्राप्ति हुनेछ यस दिनमा के खाने के नखाने कस्ताले यो व्रतलाई गर्ने कस्ताले नगर्ने रजस्वलाभ भए के गर्ने जुटा परे के गर्ने त्यसै गरी साङ्गे भोलिपल्ट कसरी गर्ने यस्ता जति पनि र विदेशमा हुनुहुन्छ अप्ठ्यारोमा हुनुहुन्छ भने हरितालिका तीजलाई कसरी हरितालिका व्रतलाई हामीले कसरी परिपूर्ण गर्न सकिन्छ यस विषयलाई पनि बताउनेछु हजुरलाई धेरै काम लाग्नेछ कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्ने कष्ट गर्नुहोला आउनुहोस् विशेष अब विषयवस्तुमा प्रवेश गरौँ सबैभन्दा पहिला म पञ्चाङ्गलाई लिन चाहन्छु 2078 साल भाद्र 24 गतेका दिनमा हरितालिका तीज पर्व पर्न गएको छ यसै गरी अङ्ग्रेजी समयअनुसार 2021 सेप्टेम्बर 9 का दिनमा यो विश्वभरमा रहनुभएका आदरणीय नेपाली आमा दिदी बहिनीहरूले यसलाई मनाउने गर्नुहुन्छ विशेष गरेर नेपालीहरूको लागि यो माइतीको आँगनमा गएर नाचेर आमाले पकाएको मिठो खाएर अत्यन्त उत्सवका साथमा मनाइने नारीहरूको लागि अत्यन्त ठुलो महान पर्व हो जो तपाईँले जान्नु पनि भएकै छ आज यस दिनमा हामीले कसरी पूजा गर्ने कसरी आराधना गर्ने भन्ने सन्दर्भलाई जोड्छु म यस व्रतलाई कुमारी कन्या सौभाग्यवती नारीहरूले गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ यो व्रत गर्नाले धेरैले जान्नु पनि भएको छ वर्षौँ वर्ष गर्दै आइराख्नु भएको छ कि हामीलाई श्रीमानको प्रेम र उहाँको साथ हामीलाई यो जीवनभरि प्राप्ति भइराखोस् भन्नका लागि र भगवान् शिवजीको कृपाले हाम्रो जीवनमा सुख शान्ति समृद्धि प्राप्ति होस् र हाम्रो जीवनमा जान अन्जानमा भएका पापहरू नासिन् भन्नका लागि यस व्रतलाई लिने गरिन्छ यो दिन भनेको माता पार्वतीको र शिवजीको अत्यन्त ठुलो दिन हो माता पार्वतीले कठोर तप गरेर यही व्रतलाई गरेर भगवान शिवजीलाई पाउनु भएको थियो त्यसैले माता पार्वतीको सम्मानार्थ भगवान शिवजीको पूजन माता पार्वतीका साथमा उमा महेश्वराभ्याम नमः भनेर गर्नुपर्दछ तीजको व्रतलाई गर्नका लागि यदि हामी जुठा परेका छौँ भने यस व्रतलाई गर्नु भएन सुत्केर परेका छौँ भने पनि यो व्रतलाई गर्नु भएन र यदि रजस्वला भएको पाँच दिन हजुरको भएको छ भने पाँच दिनको स्नान गरिसकेपछि हजुरले व्रत गर्न हुन्छ र व्रत गरिरहँदा हजुरको यदि रजस्वला हुनुभयो भने पनि व्रतलाई हजुरले निरन्तरता दिनुपर्दछ र त्यस दिनको पूजन आदि सबै कसबाट गराउनु पर्दछ त भने अन्य व्यक्तिबाट श्रीमानबाट वा घरको परिवारका सदस्यबाट पूजन गराएर हामीले व्रतलाई निरन्तरता दिनुपर्दछ र भोलिपल्टको साङ्गीको काम पनि अन्यबाट हामीले गराउनु पर्दछ यस कुरालाई हजुरले ध्यान दिनुहोला अब यो व्रतको दिनमा हामीले के गर्ने त यस विषयमा म प्रवेश गरिहाल्छु हजुरले के गर्नु पर्यो भने 24 गते बिहान तिजको दिनमा बिहानै उठेर हजुर नुहाई धुवाई गरेर राम्रा वस्त्रहरू तिजका दिनमा त लगाइहाल्नुहुन्छ लगाइसकेपछि हजुरले सूर्य भगवान्लाई अर्घ्य प्रदान गर्नुपर्दछ नारीहरूले र गरिसकेपछि हजुरले आफ्ना पूजा सामग्रीका लागि सम्पूर्ण फुलहरू टिप्ने अत्यन्त विशिष्ट भावले अझै त्यहाँ भगवान् शिवजीले माता पार्वतीलाई महात्म्यमा के भन्नुभएको छ भने केराका खम्बाहरू लगाएर मण्डप बनाउनु मण्डप लिप्नु भनिया छ सम्भव हुन्छ भने माइतीको आँगनमा हो माइतमा त जे भने त्यही पाउन पनि सकिन्छ सम्भव भयो भने घरबाट बाहिरपट्टि चौको बनाएर गर्नु सकिँदैन भने पूजा स्थानमा हाम्रो जहाँ पूजा गर्ने गरेका छौँ त्यस स्थानमा ज्योतिर्लिङ्ग छ भने ज्योतिर्लिङ्ग अन्यथा माटाको हजुरले माटो मुसेर पवित्र ठाउँको माटो मुसेर ज्योतिर्लिङ्ग आकार बनाएर पनि यस दिनमा पूजा गर्न सकिन्छ अब के गर्नुहोस् त भने हजुरले ज्योतिर्लिङ्ग बनाउनुहोस् बनाइसकेपछि दीप गणेश कलशको स्थापना गर्नुहोस् मैले चित्रमा देखाइरहेको छु यसै गरी दीप राख्नुहोस् कलश राख्नुहोस् र गणेश राख्नुहोस् र संकल्प गर्नुभन्दा पूर्व हजुर चाहिँ एउटा आसनमा बस्नुहोस् आसनमा बसेर फर्किने बेलामा पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ त्यस दिशातर्फ हजुर फर्किनुहोस् र फर्किसकेपछि जौ तिल र कुश भएको जललाई हजुरले हातमा यसरी लिनुहोस् र आफ्नो गोत्र भन्नुहोस् नाम भन्नुहोस् र आज बिहिबारको दिनमा यो तीज
भाद्र शुक्ल तृतीयाको दिन मेरो अब जस्तै कामना मेरो श्रीमानको आयु बढोस् हैन मलाई श्रीमानको प्रेम प्राप्ति होस् उहाँको यस्तो होस् मेरो आयु राम्रो होस् मेरो पतिको आयु होस् के कामना छ हजुरको यो कामना मेरो परिपूर्ण होस् भन्दै म आज भगवान शिवजी र माता पार्वतीको खुसीको लागि हरितालिका व्रत अब के खाएर गर्नुहुन्छ हजुरले फल खाएर गर्ने हो कि नखाइकन गर्ने हो कि जल मात्रै खाएर गर्ने हो कि जल नखाइकन गर्ने हो जल नखाइकन आज म माता पार्वती र भगवान शिवजीको प्रसन्नताको लागि पूजन सहित यो व्रत गर्दछु भनेर त जल छोडिदिनुस् त्यसपछि हजुरले के गर्नुस् त सर्वप्रथम भगवान दीप नारायणलाई प्रज्वलन गर्नुस् ओम दीप नारायणाय नमः भनेर दीप प्रज्वलन गर्नुस् अक्षता चन्दन फूल एउटा फल दीपमा हजुरले चढाइदिनुस् र अत्यन्त विनय भावले हे दीप नारायण भगवान मेरो व्रतको साक्षी भइदिनुस् है भनेर प्रार्थना गर्नुस् त्यसपछि हजुरले भगवान विघ्न विनायक गणेशका लागि एउटा सिङ्गो फल दुबो अक्षता चन्दन सिन्दूर साथमा भगवान श्री गणेशलाई चढाइदिएर हे विघ्न विघ्नहर्ता गणेश गम गणपतय नमः गणेशका स्तुति मन्त्रहरू जानिएको छन् त भन्नुहोस् त्यसपछि कलशमा पनि बर पिपल आँपका पातहरू राखेर फुलहरू राखेर दुबोहरू पुष्कमण्टा जौतिलहरू चन्दनहरू त्यहाँ राखेर कलशको पूजन गर्नुहोस् र कलशलाई पनि नमस्कार गर्नुहोस् त्यसपछि अब हामीले के गर्नुपर्छ त भने घरमा बालगोपाल आदि कुनै कसैको घरमा सेवा गर्ने मूर्ति आदि छन् भने उहाँको सेवा गरिसकेपछि हजुरले ज्योतिलिङ्गेश्वर भगवानको पूजनका लागि ध्यान गर्नुपर्दछ ध्यान गर्नुहोस् परमात्मा कस्तो हुनुहुन्छ थाहा छ नि ध्यान गरेर हे परमात्मा हो मन्त्र जानिएको छ भने मन्त्र स्तुति कर्पूर गौरम करुणावतारम संसार सारम भनेर यी मन्त्रहरू भन्नुहोस् हो नत्र भने ओम नमः शिवाय यस भनेर भगवानलाई ध्यान गरे भनेर एउटा बेलपत्र ज्योतिर्लिङ्गमाथि राखिदिनुहोस् त्यसपछि हे अब त्यो प्राण प्रतिष्ठित ज्योतिर्लिङ्ग छ भने त बोलाउनु परेन अन्यथा भर्खरै माटाको हजुरले बनाउनु भएको छ भने हे भगवान् साम्ब सदा शिवजी हजुर माता पार्वतीका साथमा यस ज्योतिर्लिङ्गमा आएर हजुर प्रतिष्ठित भइदिनुहोस् भनेर यसरी दाहिने हातले ढाकेर 11 पटक ओम नमः शिवाय भन्नुहोस् र सोच्नुहोस् माता पार्वती र भगवान् शिवजी त्यस ज्योतिर्लिङ्गमा प्रवेश गर्नुभयो त्यसपछि अब भगवान् शिवजीलाई के गर्नुहोस् त भने हजुरले एउटा बस्नका लागि कुशको टुक्रो भनेर शिवलिङ्गको तलपट्टि राखिदिनुहोस् त्यसपछि भगवान् शिवजीलाई अर्घ्य बनाउनु भएको छ भने त्यो अर्घ्य चढाइदिनुहोस् र भगवान् शिवजीलाई 5 अमृत भनेको पञ्चामृत दुध दही घिउ मह चिनी अलग अलग सकिन्छ अलग अलग अन्यथा एकै ठाउँ मिसिएको पञ्चामृतले स्नान गराइदिएर र शुद्ध 1 जलले सर्लक्कै स्नान गराएर पुछपाछ गरिदिनुहोस् र पहेँलो वा सेतो दाजा भगवान्को वरिपरि बेरिदिनुहोस् र 3 बेलपत्र चढाइदिनुहोस् वरिपरि फुलहरू राखिदिनुहोस् जौतिल चढाइदिनुहोस् चन्दन चढाइदिनुहोस् त्यसै प्रकारले भगवान् शिवजीलाई तपाईँले अक्षताहरू होइन चामलका अक्षताहरू अर्पण गर्नुहोस् र भगवान् शिवजीका नामहरू जान्नुभएको छ भने 11 शिवजीका नामले मैले भगवान् हजुरको पाउदेखि शिरसम्म पूजा गरेँ भनेर चाहिँ 11 पटक चन्दन फुल अक्षता चढाइदिनुहोस् ओम नमः शिवाय नजानेमा ओम नमः शिवाय मात्र भने हुन्छ त्यसै गरी माता पार्वतीकालाई हजुरले ऐना काइयो चुरा पोते सिन्दुर होइन सकिन्छ भने एउटा साडी पनि माता पार्वतीलाई भनेर चाहिँ त्यही आडामा चढाइदिनुहोस् जान्नुभएको छ भने माता पार्वतीका 11 नाम भन्नुहोस् जान्नुभएको छैन भने ओम श्री पार्वत्यै नमः शिवलिङ्गमा हजुरले चढाइदिनुहोस् र माता पार्वतीलाई पनि नमस्कार गर्नुहोस् त्यसपछि अगरबत्ती बालिदिनुहोस् र यति घिउमा बिचाएका 5 बत्ती देखाइदिनुहोस् त्यसपछि भोग लगाइदिनुहोस् र भोग लगाइदिइसकेपछि दिव्य भगवान्लाई यस्तो पङ्खा गरिदिनुहोस् र आरती बाल्नुहोस् अब होइन शिवजीको आरती लगाएर युट्युबको माध्यमबाट विभिन्न आरतीहरू पाइन्छन् दिव्य आरती गरिदिनुहोस् आरती गरिसकेपछि आफूले लिनुहोस् अरूलाई पनि दिनुहोस् र पुष्पाञ्जली गरेर के गर्नुहोस् त भगवान्लाई विभिन्न स्तोत्र मन्त्रहरू पढेर त्यो चढाइदिनुहोस् र भगवान् मैले जानी नजानी हजुरको सेवा गरेँ मैले आराधना गरेँ मबाट भएको गल्तीलाई हजुरले क्षमा गरिदिनु होला भनेर क्षमा प्रार्थना गरेर चढाइदिनुहोस् यति गरिसकेपछि हजुरको मन्दिरको पूजा सकियो अब दिनभरि हजुरले खान हुने चिज भनेको अब तिजको दिन छ नाच्न गाउन पनि पर्यो शरीरलाई धान्न छ त्यसो सोच्नुहुन्छ भने हजुरले फापरको रोटी पनि खान सक्नुहुन्छ त्यसै गरी हजुरले यस दिनका दिनमा फल खान सक्नुहुन्छ र यसै गरी हजुरले दुध खान सक्नुहुन्छ र अब सेवै पनि अचाल चलाउने चलन छ सेवै बनाएर पनि हजुरले चाहिँ खान सक्नुहुन्छ र दिनभरि हजुरले चाहिँ झुटो नबोल्ने दिउँसोमा त अब यो दिन त नाच्ने गाउने रमाइलो गर्ने गरिन्छ सुतिँदैन सुत्न पनि भएन ब्रह्मचारीको पालन हामीबाट हुनुपर्दछ र
यस दिनमा हजुरले खाना नहुनेहरूको तेल खानु हुँदैन है, तेल हजुरले केही चिज बनाएर खानु खाइहाल्नु पर्यो भने घिउमा बनाएर खानुहोला र दिनभरि भगवान् शिवजीको स्मरण गर्दै उत्सव गर्ने रमाइलो गर्ने गर्नुहोला। बेलुका आएर पनि भगवान् शिवजीको मन्दिरमा जहाँ हजुरले बिहान पूजा गर्नुभएको त्यहाँ धूप बालिदिने दीप बालिदिने त्यसपछि भगवान्लाई यति प्रसाद भोग लगाइदिने र भोग लगाइदिएपछि आरती गरेर भगवान् प्रभु परमात्मा मैले जानी नजानी हजुरको सेवा गरे मेरो मनोकामना हजुरले परिपूर्ण गरिदिनु होला भनेर यसरी प्रार्थना गरिसकेपछि हजुरको त्यस दिनको दिनमा अब सक्नु भएन जाँद्रै शरीर कमजोर भयो भने बेलुका हजुरले रोटी खान सक्नुहुन्छ र त्यो पनि अप्ठ्यारो लाग्छ भने सिधै नुनमा बनाएका चिजहरू सब्जीहरू र साथमा हजुरले अन्न ग्रहण पनि गर्न सक्नुहुन्छ नसक्नेले है सकभर चाहिँ हजुरले गर्नुहोला। र भगवान् शिवजीले त यतिसम्म भन्नुभएको छ मोहमा परेर आफ्नो शरीरलाई मात्रै माया मानेर यो व्रत नगर्नेवालालाई त जन्म जन्मान्तरमा सन्तानहीन पतिहीन हुनपर्ने भनेर महात्म्यमा पनि भन्नुभएको छ, त्यस्तो कसैले नगर्नुहोला। अल्छी गरेर विभिन्न चाहिँ भ्रममा र विभिन्न प्रकारका सामाजिक सञ्जालका भ्रान्तिहरूलाई लिएर तपाईँ आफ्नो धर्मबाट पतित नहुनुहोला र यसलाई अवश्य मिहिव पालन गर्नुहोला। कर्म गर्नेलाई भगवान्ले अवश्य मिहिव फल दिनुहुन्छ, हजुरको घरमा सुख शान्ति समृद्धि भगवान्ले अवश्य मिहिव वर्षा गरिदिनुहुन्छ। यति गरिसकेपछि हजुरको तिजका दिनमाको व्रत सकियो, अब भोलिपल्ट बिहान हजुरले सकिन्छ वस्त्र होइन जनै सुपारी राखेर अलि एउटा सिधा बनाएर सद ब्राह्मणलाई चाहिँ सङ्कल्प गरेर मेरो व्रत परिपूर्ण होस् भनेर हजुरले सिधा चाहिँ दान गरिदिइसकेपछि एकजना कन्या एकजना पुरुष होइन एउटा बालकलाई चाहिँ हजुरले टिको लगाएर यथक्त दान दक्षिणा ब्राह्मणलाई पनि दान दक्षिणा गरिसकेपछि हजुरको व्रत परिपूर्ण हुन्छ। अब विदेशमा हुनुहुन्छ भने हजुरले भगवान् शिवजी र माता पार्वती भएको फोटो राखेर दीप बालिदिएर अगाडिपट्टि यथोक्त चन्दन अक्षता फुल चढाएर भगवान्को आरती गरेर पनि पर्वलाई मनाउन सक्नुहुन्छ। अझै अप्ठ्यारो भयो भने मानसिक चिन्तन गरेर हजुरले चाहिँ व्रत धारण गरेर पनि पूर्णतः फल प्राप्ति गर्न सकिन्छ। यसरी मैले आज हजुरलाई हरितालिका तीजको विषयमा बताएँ। अझै केही जिज्ञासाहरू छन् भने कमेन्टमा हजुरले लेख्न सक्नुहुन्छ, किनकि मैले अगावै यो भिडियो हालिदिएको छु। हजुरले यसलाई प्रश्न गर्नुभयो भने मैले कमेन्टको माध्यमबाट पनि हजुरहरूलाई उत्तर दिनेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्ने आग्रहका साथमा तीजको धेरै धेरै शुभकामना, समस्त नारीहरूको जय होस्। हरि ओम नारायण।